Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. In association with ISMA Media and Management. Inspiring Minds. दर्शकवृन्द नमस्कार. दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ. दर्शकवृन्द, युवाहरू पछिल्लो समय मुलुकभित्रै रोजगारीको, उद्यमशीलताको, व्यवसाय गर्ने अवस्थाको वातावरण नबनेका कारण युवाहरू दिनानुदिन वैदेशिक रोजगारी वा विभिन्न युरोप अमेरिकन मुलुकहरूमा अध्ययन गर्नका लागि गइरहेको अवस्था छ. यो अवस्थाका बीच एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो मुलुकमै रहेर यही सम्भावना छ, यही गर्न सकिन्छ भन्ने सोचका साथ लाग्नुभएका एकजना युवा उद्यमीलाई आज हामीले कार्यक्रममा जोड्ने प्रयत्न गरेका छौँ. सर्वप्रथम उहाँको परिचय गरौँ. उहाँ हुनुहुन्छ डाक्टर अनुज यादव. उहाँ बाटिका ग्रुपका सिइओ पनि हुनुहुन्छ. यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्कार. अहिले काठमाडौँमा हुनुहुन्छ, तर तपाईँको मुख्य लामो धेरै समय बस्ने ठाउँ भनेको त वीरगन्ज नै हो नि, होइन? हजुर हजुर. जहाँ नेपालको करिब करिब 80% वस्तुहरू त्यहीँबाट नै राजधानी भित्रन्छन्. हजुर. तपाईँ पेसाले डक्टर, होइन? हजुर. र त्यो डक्टरी पेसालाई दैनिकी रूपमा नअँगाली यो व्यवसायतिर होमिनु भएको छ. तपाईँको रुचि हो कि परिवारको प्रेसर दबाब हो? होइन, दबाब भन्दा पनि रुचि नै हो मेरो. अब आफ्नो आफ्नो सोचमा पनि भर पर्ने कुरा हो. अब आफ्नो पेसा अँगालेर कमाउन त्यति खासै गाह्रो छैन, तर एक्लैले मात्रै हुन्छ. एक्लैले कमाइन्छ, एक्लैले खाइन्छ. व्यवसाय गरेर र आफूसँग दसजनाले लिएर दसजनालाई रोजगार दिएर उनीहरूलाई पनि सँगै समेटेर हिँड्नु एउटा अलग्गै आनन्द पनि र एउटा देश विकास र देश विकास भन्दा पनि आफ्नो ठाउँको विकास. किनभने वीरगन्ज भनेको एकदमै पुरानो सहर बसेको स्टेबल सहर हो, इस्टेब्लिस्ड सहर हो. तर आज पनि वीरगन्जभन्दा भर्खरै नयाँ या तपाईँ भन्नु वीरगन्ज जति इतिहास नबोकेका सहरहरू छन् जसले यति धेरै फड्को मारिसके. जहाँ वीरगन्ज जान मलाई लाग्छ अहिले धेरै समय लाग्छ. वीरगन्जमा पैसा हुँदाहुँदै पनि लगानी चाहिँ एकदम न्यून छ. त्यहाँका व्यवसाय जो हुनुहुन्छ हाम्रो अग्रजहरू, ठुलो फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यति खासै लगानी गरिदिनु भएको छैन. हाम्रो राजनीतिक दलहरूले पनि भन्नु अहिले त्यो सडक विस्तारकै कुरा छ, तपाईँ बुटोलमा गएर हेर्नुहोस्. यी कुराहरूले पनि एउटा कहाँ मनमा छोएर वीरगन्जमै बसौँ. वीरगन्जवासीहरू बढी यो व्यापार व्यवसायमा अल्मलिँदाखेरि पनि विकास हुन नसकेको अथवा राजनीतिक चेतना अथवा राजनीतिमा पनि त्यति धेरै सहभागिता नहुने, किनभने व्यापारिक नाका हो नि त वीरगन्ज, होइन? व्यापारमा बढी केन्द्रित भएकोले यो अवस्था आएको हो कि? अनि व्यापारिक नाका भए पनि तपाईँ के कस्तो व्यापार हेर्नुहुन्छ? त्यो करिडोर बाहेक आज वीरगन्जमा एउटा राम्रो कम्प्लेक्स छैन. वीरगन्जमा देखा पर्ने केही नै छैन. अब रेभेन्यू आउनु भनेको त्यो भन्सारबाट हो. त्यो भन्सार नेपाल सरकारको हो. मेजर त्यो पनि हाम्रो भौगोलिक देन हो. अब ठिक छ, मैले तपाईँसँग चाहिँ जोड्न खोजेको कुरा, तपाईँ थुप्रै क्षेत्रमा हात हालिरहनु भएको छ. यी तत्त्व
हरुमा लाग्नका लागि तपाईको सुरुदेखिका प्रयत्नहरु के भए अब सुरुदेखि भन्नाले पहिले मेरो स्कुल मेरो बुवाले स्टेबल गरिदिनु भएको थियो एस्टाब्लिश्ड स्कुल बिरजमा एउटा थियो पहिला एमबीबीएस कम्प्लिट गरेर आइसकेपछि मैले त्यो स्कुलै सुरुमा हेरे त्यसपछि बुझ्दै जाँदा अलि औषधिको व्यवसाय राम्रो छ भनेर औषधिको व्यवसायमा छिरियो त्यसपछि अहिले यहाँसम्म आइपुग्दा अहिले हामीले एग्रो यो जैविक मल हाम्रो ड्राइपोर्ट जहाँ मैले भन्दैछु जहाँ ड्राइपोर्ट र नयाँ भन्सारनिर हामीले होटल सञ्चालनमा छिटो ल्याउँदैछौँ त्यसपछि भन्न त्यसैबाट अब साथीभाइहरूको पनि अनि एउटा बिरजमा धेरै सम्भावना देखेर मैले अझ एक्सपेन्ड गर्ने तर्करमा पनि छु एक्सपेन्ड गर्दै पनि छु अहिले प्रेजेन्ट पनि हामी एक्सपेन्ड गर्ने क्रममै छौँ अधिकांशले यहाँ राजधानीमा बसेर अथवा हेर्ने दृष्टिकोण पनि के छ भने मधेसमा कि धेरै हुनेछन् कि हुँदै नहुनेछन् त्यस कारणले हुँदै नहुनेहरू विदेश जान्छन् पलायन अब भनौँ न रोजगारीका लागि चाहिँ थोरै थोरै तलबमा पनि विदेश जानुपर्ने अवस्था छ अलि अलि हुने खानेहरू चाहिँ छँदैछ भनेर चाहिँ बस्ने अवस्था छ त्यस कारणले मधेसका युवाहरू त्यति सृजनशील छैन त्यति उद्यमशील छैनन् भन्ने खालको आम मानिसहरूबाट त्यो सुन्ने गरेको छ तर त्यसको अपवाद तपाईँ देखिनु भएको छ तपाईँ मात्रै हो कि त्यहाँको अवस्था कस्तो छ सर्वप्रथम त जुन यहाँबाट देखिन्छ त्यो पक्कै पनि छतबाट देखिने कुरा जहिले नि त्यो तल भइरहेको हुँदैन अब एक त मधेसमा भन्नु तराईमा हाम्रो पर्सा जिल्लामै बाह्रको त कुरा छन् पर्सा जिल्लामै एजुकेसनको अलिक कमी छ र त्यो कसरी कमी छ भनेर यो नीति मात्रै ल्याइदिएर ल सरकारले योभन्दा अगाडिको अगाडिवाला जुन सरकार थियो त्यसमै पनि यो ऋणको कुरा थियो या धेरै जति यो परियोजनाहरू या जति योजनाहरू आउँछन् सरकारको त्यो तल तहसम्म त जानै पाउँदैन थाहै हुँदैन कसैलाई यो सुविधाहरू पनि हामीले पाउनुपर्छ यो हाम्रो हक हो यो अधिकार हो खालि हक अधिकार दिनुभन्दा पनि जो चेतनशील छन् जो पढे लेखेका छन् उनीहरूले चाहिँ लिन्छन् जसलाई थाहै छैन तिनीहरूलाई त्यहाँसम्म ग्रास रुटसम्म सर्वप्रथम त गएर सम्झाउनुपर्छ कि यो यो छ विदेश जानु पर्दैन विदेशिनुभन्दा सरकारले यति सुविधा दिएछ यो सुविधा उपभोग गरेर तपाईँ यहीँ व्यवसाय गर्न सक्नुहुन्छ भन्ने एउटा जनचेतना फैलाउनु पर्यो र यो त मलाई लाग्छ तराई पनि पहाड पनि जहाँ पनि जनचेतनाको कमी र एजुकेसनको कमीले नै यो पलायन हुने समस्या छ तल्लो तहसम्म राज्यको उपस्थिति त्यति प्रभावकारी छैन भन्ने तपाईँको ठम्याइ हो होइन जस्तो तपाईँको उद्यमकै चर्चा गरौँ तपाईँले तपाईँको बुवाले सुरु गर्नुभएको स्कुललाई तपाईँले ह्यान्डल गर्न थाल्नुभयो तपाईँले सञ्चालन गर्न थाल्नुभयो र त्यो गर्दाखेरिका एउटा युवा व्यवसायतर्फ लाग्दाखेरिका चुनौतीहरू समस्याहरू कस्ता आउँदो रहेछन् तपाईँले कस्तो अनुभूति गर्नुभयो कहिलेकाहीँ डिप्रेसन पनि होला अथवा मैले यत्रो पढेँ यत्रो गरेँ म यस्तो काम गरेर बसिरहेको छु भन्ने पनि होला होइन अब कस्तो युवा भएर तपाईँले कुनै काम थाल्नुभयो भने एउटा समाजले अलि परिपक्व छैन या तपाईँ व्यवसायिक एउटा बाटोमा हिँडिसक्नु भएपछि यो हेर्ने नजरिया जुन हुन्छ मान्छेले त्यति मेच्युरिटीको साथमा नहेरिदिँदा या तपाईँले आउटकम देखाइदिँदा पनि विश्वास नगरिदिँदा अलि डिप्रेसन अलि मन खिन्न त हुन्छ यो भर्खरकै केटाकेटी छ यसले के जानेको छ त भन्ने खालको सोच छ होइन हो एकदम ठ्याक्कै त्यही हो तर बुझिदिनुपर्ने के कुरा हुन्छ आजको यत्रो 21 औँ शताब्दीमा जहाँ कम्प्युटर जहाँ गुगलले नै सारा थोक सारा एन्सर बताइदिन्छ त्यहाँको यो अवस्थामा चाहिँ मेहनत र आइडियाज नै मेजर कुरा हुन् उमेरले फरक त पार्छ एक्सपिरियन्स त पक्कै पनि एक्सपिरियन्स इज एक्सपिरियन्स एक्सपिरियन्सले फरक पार्छ तर गल्ती नगर्दै
कसैले एकैचोटि सिक्छ भनेपछि त्यो त भगवान् जस्तो तपाईँले विद्यालय सञ्चालन गरिरहँदाखेरि तपाईँले औषधि व्यवसाय नै हात हाल्नुभयो. औषधि व्यवसाय चाहिँ धेरैले भन्छ नि जस्तो यो चाहिँ औषधि व्यवसायमा यो एकदमै फाइदाको व्यवसाय भन्छन्. तपाईँले कस्तो फाइदा कतिको छ कस्तो छ राम्रो छ अलिकति बताइदिनुहोस् न. हेर्नुहोस् औषधि भनेको डाइरेक्ट सर्वप्रथम सिधा मानिसको जीवनसँग सम्बन्ध राख्ने व्यवसाय हो या औषधि हुने त्यसैको लागि बार्गेनिङ गर्ने नगर्ने त्यो पनि मैले अघि जुन भनेको थिएँ नि तपाईँले जनचेतना थाहै हुँदैन होइन कति आउँछ कति जान्छ त्यो त राज्यको काम हो र हाम्रो पनि एउटा जुन नागरिक समाज छन् वास्तवमा यो त तपाईँले भनेको यसमा चाहिँ मैले व्यवसाय गरेको हुनाले म यसको पक्षमा चाहिँ पक्कै पनि छैन. यो बार्गेनिङ पनि हुनुपर्छ र राज्यले पनि एउटा अहिले जसरी हुँदैछ केही हाम्रो कति 60-70 औषधिहरू प्राइस कन्ट्रोलमा परेका छन् जुन एउटा फिक्स प्राइसभन्दा बढीमा बेच्न पाइँदैन हो त्यो चाहिँ हुनु जरुरी छ किन बार्गेनिङ त औषधिमा गर्ने मान्छेलाई पनि अलि ज्यानै अब त्यो नखाइकन ज्यान गुमाउनु भन्दा के बार्गेनिङ गर्ने भन्ने एउटा विकल्प हुन्छ होइन साग नखायो भने गेडागुडी खाउँला नभए अर्को तरकारी खाउँला भन्ने हुन्छ होला होइन त्यसको त विकल्प छैन. अनि अर्को कुरा मैले हाम्रो नेपालमा नि प्रायः त्यो बिस्कुट किन्दा पनि 10 रुपियाँ आइसी लेखेको हुन्छ तर पसलेले 20 रुपियाँ लिँदा पनि बार्गेनिङ गर्नुहुन्न प्रायःले धेरै कमले नै गर्नुहुन्छ. बार्गेनिङ परिपाटी नेपालमा अलिक कमै देख्छु मैले कुनै पनि व्यवसायमा. अब अर्को चाहिँ नेपालका औषधि व्यवसायीहरूले चाहिँ के भनिरहनुहुन्छ भने अधिकांशले हामी आफै करिब करिब सक्षम छौँ अब चाहिँ औषधि उत्पादन गर्नका लागि नेपालमा कतिपय औषधिहरू नेपाल आफै आत्मनिर्भर भइसक्यो भन्ने खालको अवस्था छ. तपाईँ फेरि तपाईँले व्यापार गर्ने अथवा तपाईँले कारोबार गर्ने जति औषधिहरू छन् ती सबै विदेशी औषधिहरू छन्. तपाईँले कस्तो पाउनु भएको छ उहाँहरूको भनाइ सत्य हो त्यो रिप्लेस गर्न सक्ने क्षमता बनाएको छ नेपाली कम्पनीहरूको. सर्वप्रथम त म के भन्न चाहन्छु यो नेपालको अपरिहार्य आवश्यकता नै छ आफूमा सक्षम हुनु. तर म आज प्रधानमन्त्री बन्न सक्षम छु भनेर मैले त्यो कुर्सी पाउने होइन त्यसको लागि व्यवधान हुन्छ जित्नु पऱ्यो मिस धेरै नियमहरू छन् होइन त्यति सक्षम हुनु पऱ्यो मुखले होइन कि मार्केटमा सक्षम हुनु पऱ्यो भइदिए त राम्रै. तर आज पनि आइसियु एनआइसियुमा चाहिने अति आवश्यक औषधिहरू नेपालमा कुन कम्पनीले बनाउँछ मलाई त थाहा छैन. तपाईँले भनेअनुसार त्यो पनि मलाई थाहा छ प्रायः यो कुराहरू उठिरहेको हुन्छ कि नयाँ रेजिस्ट्रेसन नदिने विदेशी कम्पनीलाई भित्राउनु नदिने र भइरहेको कुरा पनि यो उत्पादन भइरहेको औषधिहरू पनि गुणस्तर के त आम मानिसले पनि हेर्नुहोस् दुई दिन नेपाली प्यारासिटामोल खान्छन् ठिक हुँदैन भने तेस्रो दिन इन्डियन कम्पनी या विदेशी कम्पनी खोज्न किन जान्छन् त र त्यो खाएपछि किन निको हुन्छ त किनभने बनाउने पनि हामीले जनता पनि हाम्रै बुवामा मिस यहाँ खाने त हाम्रै शाखा खानदान सन्तान छन् नराम्रो असर पनि हामीले पर्ने हो. एकचोटि गुणस्तर छ भनेपछि त त्यसलाई नेपालमै बनेका औषधिहरूले पनि निको भएका त्यस्ता धेरै उदाहरण छन् नेपालका औषधि पनि उत्कृष्ट छन् त्यसमा शङ्का भएन. तर मैले यहाँसँग चाहिँ जानकारी लिन खोजेको चाहिँ नेपाली कम्पनीहरू चाहिँ अझै पनि बाहिरबाट चाहिँ निर्भर हुनै पर्ने अवस्था छ अझै पनि हामी पूर्णतः औषधि उत्पादन गर्न सक्ने क्षमतामा छैनौँ भन्ने खालको तपाईँको निष्कर्ष त्यही नै रह्यो होइन त. अनि जस्तो तपाईँले मलाई अफेयरमा पनि भन्दै हुनुहुन्थ्यो एउटा नयाँ खालको चाहिँ काम गर्दै हुनुहुन्छ जुन मानिसहरूलाई एकदम तनावमा हुने अवस्था निन्द्रा नलाग्ने अवस्थामा चाहिँ त्यस्तो अवस्थामा एउटा ड्रिङ्क तपाईँले इन्ट्रोड्युस गर्दै हुनुहुन्छ नेपालमा
होइन त्यो कस्तो खालको ड्रिङ्क हो त्यो ड्रिङ्कले के गर्छ अथवा त्यो ड्रिङ्क खाएपछि अथवा त्यो जुस भनौँ न होइन त्यो जुस खाएपछि त्यसको प्रतिक्रिया शरीरमा के हुन्छ त्यसको चाहिँ साइड इफेक्ट हुन्छ कि हुँदैन अलिकति बताइदिनुहोस् न एक त त्यो हर्ब्स हर्बल यो जडीबुटीले हाम्रो शरीरमा खासै असर गर्दैन र त्यसमा पनि यो तुलसीको पात र अरू त्यस्तै जडीबुटी र नेचुरल पातहरूले मिसेर बनाएको मिसाएर बनाएको ड्रिङ्क हो त्यो त्यसले हाम्रो आयुर्वेदिक हाम्रो पुराण भन्न जुन हाम्रो पुरानो पुराणहरूमा भएको कुरा र त्यो विधिहरूबाट र त्यो हर्ब्सहरू राखेर एन्जाइटी घटाउने ड्रिङ्क हो जुन कि मेडिकली क्लेम हुँदैन हामीले मेडिकली चाहिँ क्लेम गर्न मिल्दैन यसले गर्छ नि भनेर र त्यसको साइड इफेक्ट चाहिँ हुँदैन यो चाहिँ मेडिकली क्लेम हुन्छ किनभने हर्ब्सले तपाईँलाई साइड इफेक्ट गर्दैन र त्यसको अब कम्पनीको अनुसार त्यसले हामीले रिल्याक्सेसन गर्न मिन्स मानसिक तनावबाट मानसिक तनाव कम गरिदिने काम गर्छ भियतनामको प्रोडक्ट हो भियतनाममा बनेको त्यसले प्रेसर कम गरिदिने हो मानसिक तनावलाई मानसिक तनाव न्यून गरिदिने हो प्रेसर भन्दा पनि मानसिक तनावलाई कम गरिदिने हो अनि नेपाली सबै रिल्याक्सेसनमा भयो भने त कसरी अनि प्रगति होला त त्यो तपाईँको ड्रिङ्क खाएर होइन रिल्याक्सेसनमै भएर काम हुन्छ तपाईँ तनावमा बस्नुहुन्छ अहिले मसँग बसिरहेको बेला तपाईँलाई अरू तनाव छ भने म भनौँ न हाम्रो कुराकानीमै सोध्ने अर्को बुझ्ने अर्को मैले बोल्ने अर्को हुन्छ नि होइन दसवटा आजको डेटमा थरी थरीका सबलाई टेन्सन छ थरी थरीका प्रेसर छन् उमेर अनुसार स्तर अनुसार तनाव त सबैलाई भइहाल्छ हरेक चिजमा छ अब जागिरमा छु चार बजिसक्यो बच्चाको छुट्टी हुने बेला भयो त्यो पनि एउटा प्रेसर नै हो नि त्यति बेला चाहिँ त्यो ड्रिङ्कको याद आउने भयो मान्छेलाई होइन त्यस्तो भन्दा पनि मिस जस तनावबाट अलिकति तनाव भइसकेपछि या राति सुत्ने बेला खास अब युरोपमा कहिलेदेखि ल्याउनुहुन्छ अब यो ड्रिङ्क नेपालको बजारमा चाहिँ कहिलेदेखि हाम्रो फेब्रुअरी 14 हामीले रिलिज भनेको भ्यालेन्टाइन डेकै दिन भ्यालेन्टाइन डेको दिन सबजना रिल्याक्समा बस्ने हुन्छ ठिक छ सर आज तपाईँको अत्यन्त तपाईँ युवा पनि हुनुहुन्छ तपाईँ उद्यमशीलता पनि विकास भइराखेको छ तपाईँको क्रमसँगै विभिन्न उद्यममा आबद्ध हुनुहुन्छ विभिन्न फरक फरक खालका जस्तो तपाईँले कृषि क्षेत्रमा पनि औषधि स्वास्थ्य क्षेत्रमा पनि विभिन्न क्षेत्रमा हात अगाडि बढाइरहनु भएको छ अब तपाईँको योजना एउटा हामीले अब फेब्रुअरी 14 योजना त हामीले सुनिहाल्यौँ त्यस पछाडिको योजना अब के छ र सँगसँगै मुलुकको विकासका लागि युवाहरूको भूमिका के हुनुपर्छ अब हाम्रो फर्दर योजना भनेको सिटिभिटीबाट हामीले 12 र 15 लागि भोकेसनल ट्रेनिङको प्रोग्राम लिँदैछौँ त्यसभित्र के हुन्छ भोकेसनल ट्रेनिङ भोकेसनल ट्रेनिङमा हाम्रो कार्पेन्टर या उद्यमशील भन्न यो पोल्ट्री फार्मिङदेखि लिएर तपाईँको पशुपालन र मेरो पर्सनल इन्ट्रेस्ट पनि यो खेती र पशुपालनमा एकदम धेरै छ पहिलेदेखि इन्ट्रेस्ट भएर पनि गर्न नसकेको मैले काम एउटा यही छ जुन अब म एकदम 2017 राम्ररी गर्छु पनि र कमसेकम पर्सा जिल्लामा जुन न्यून वर्गका छन् पर्सा र बाह्रमा पनि सगभर 12 पनि उसले 2 जिल्ला टार्गेट गरेको छु सिकाउने पाल्न दिने आफैले किनेर भए पनि आफैले एभाइलेबल गराएर भए पनि एनजिओ आइएनजिओहरूले गरिरहेका छन् त्यो काम हामीले आफ्नो स्तरबाट हाम्रो त्यो बाटिका फाउन्डेसन भनेर एउटा हामीले बनाइसकेछौँ विधानहरू बनाइसकेछ त्यसबाट हामीले न्यून गरिबहरू या एकदम भनौँ न अनप्रिभिलेज डोम हाम्रो जुन समाजमा तराईमा जुन छन् हो र हाम्रो उनीहरूलाई अनप्रिभिलेज कास्टहरू जति हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा टार्गेट गरेर र प्रोत्साहन गरेर किनभने त्यो सुँगुर पाल्न पनि त्यो 2000 हामीले दिएर त्यसको ब्याङ्क ब्याज लिएर 6 महिनामा 25 लिँदा पनि उनीहरूले 20,000 बेच्न पाउँछन् र त्यो भनौँ न त्यो एउटा एकदम ठुलो
एकदम स्ट्रेट फरवर्ड जुन राज्यले पनि एकदम इम्फेसिस दिँदै आएको कुरा हो. तर तपाईँहरूले त्यस्ता समुदायलाई त्यो पाठाहरू भनौँ न सुँगुरको बङ्गुरका ती पाठाहरू दिने, तर उनीहरूले चाहिँ त्यो दाना समयमा खुवाउन नसक्दाखेरि त्यसबाट चाहिँ अब त्यो पनि समस्या धेरैतिर देखिन्छ. सर, हामी भनेको मैले भने नि तपाईँलाई एनजिओ एनजिओ होइनौँ, होइन, त्यो आफ्नो ठाउँको विकास गर्नलाई मात्रै हो. हामी सब थोक गर्छौँ र त्यो पैसा हामी फेरि फिर्ता लिन्छौँ, त्यो किन्छौँ पनि हामीले. त्यो जुन बच्चा छ भनेको बच्चा पनि दिनुहुन्छ, दाना पनि उपलब्ध सहज गराइदिनुहुन्छ र त्यो खरिद पनि गरिदिनु. खरिद पनि गरिदिने. एकदमै राम्रो डाक्टर अनुज यादवज्यू, आज यहाँसँग छलफल गरियो. अन्तिममा मैले तपाईँलाई अघि पनि सोधेको थिएँ, मुलुकको विकासका लागि युवाहरूको भूमिका अब कस्तो हुनुपर्छ? मेरो आफ्नो पर्सनल पर्सेप्सन चाहिँ के छ भने विदेशिनु भनेको समस्याको हल होइन, अझ पनि समस्या निम्त्याउनु हो. आफ्नो घरबारबाट टाढा भएर बाहिर गएर 50,000 कमाएर 25,000 घर पठाउनु भन्दा यही 25,000 कमाउनु नै धेरै हो. र बाहिर गएर भेडा चराउनुमा लाज नमानी चराउनु र यहाँ आफ्नो घरमा भेडा पाल्नु. मेरो बुवा हेडमास्टर थिए, मेरो आफ्नै रिटायर भइसक्नु भएको छ, उहाँले नै भन्नुहुन्छ परेको बेला, आज यो अवस्थामा छौ, परेको बेला तिमीले जे पनि गर्न सक्नुपर्छ, आफ्नो कर्म हो, कर्म गर्नलाई लाज मान्नुहुन्न. त्यो बाहिर गएर त्यही सान मिन्स त्यही काम गर्ने अनि यता कसैले नदेखेन भनेर सान देखाउनुभन्दा आफ्नो कर्म हो, आफ्नो हात हो, आफ्नो व्यवसाय हो, आफै गर्ने, आफ्नै देशमा बस्ने, यसले देशलाई पनि एउटा ठुलो टेवा पनि पुर्याउँछ. रेमिटेन्स भन्दा पक्कै पनि राम्रो फ्लो हुन्छ पैसाको पनि. हुन त हाम्रो राज्य रेमिटेन्समै छ, तर रेमिटेन्सभन्दा पनि एकदम राम्रो, खास गरी कृषिमा जो पढे लेखेका हुनुहुन्न उहाँहरूलाई कृषिमा आँखा चिम्लेर लाग्यो भने, लगाइदियो भने हामीले पनि या उहाँहरू पनि आफै लाग्यो भने पनि विदेशमा जान जुन 2-3 लाख खर्चिनु हुन्छ, मलाई त लाग्छ 2-3 लाखमा ठुलो कृषिको व्यवसाय हुन्छ, ठुलो हुन्छ. यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण भनाइहरू व्यक्त गर्नुभयो. यहाँलाई हामी फेरि पनि दुःख दिन्छौँ पछि पनि. धेरै धेरै धन्यवाद. दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर अनुज यादवसँग. उहाँ युवा उद्यमी हुनुहुन्छ, विभिन्न क्षेत्रमा हात हाल्नु भएको छ युवा अवस्थामै, र उहाँको सफलताको कामना पनि गर्दै, र युवाले चाह्यो भने मुलुकको विकास गर्नका लागि सम्भव छ, अरूबाट सम्भव छैन, यो कुरा चरितार्थ हुन्छ डाक्टर अनुज यादवको विगत आगत र वर्तमान हेर्दाखेरि यो आकलन गर्न सकिन्छ. यति भन्दै आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट हाम्रा आजका अतिथि डाक्टर अनुज यादव, म सञ्चालक शिव अधिकारी सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्. नमस्ते. आयो 407 गुडो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. रिलायबल डेभलपमेन्ट बैङ्कले ल्याएको छ 120 दिने मुद्दती बचतमा 9% ब्याज अफर. विशेषताहरू: न्यूनतम मौद्दात 5 लाख हुनुपर्ने, 120 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निःशुल्क रकम झिक्न सक्ने सुविधा. यो योजना सबै शाखाहरूबाट उपलब्ध छ. रिलायबल डेभलपमेन्ट बैङ्क लिमिटेड, रिलायबल फर प्रोग्रेस. Sponsored by City Express Money Transfer. Tata 407 Mini Truck. In association with ISMA Media and Management. Inspiring Minds.